आउँदो आर्थिक वर्ष देखि हामी ललितपुर महानगरपालिका नेपाल स्काउट ललितपुर महानगरपालिकाको म पैट्रोन भएको नाताले पनि हामीले चाहिँ अब नेपाल स्काउट ललितपुर महानगर शाखासँग समन्वय गरेर हामी चाहिँ कामहरू गर्छौं। काम गर्नको निमित्त डेफिनेटली वी आर गोइङ टु एलोकेट सम बजेट फर द प्रोग्राम्स भनेर मैले यहाँहरू समक्ष निवेदन गरेँ र दीपकजीले भने जस्तै अब यो कन्जोसम महाङ्काल बागमती गाउँपालिकाहरूमा चाहिँ स्काउट एक्टिभिटिज बढाउनको निमित्त हामी एकैचोटि नागेर त्यहाँ जान पाइँदैन, तर हामी नेपाल स्काउट यो महानगरबाट तपाईँहरूको पहल कदमीमा तपाईँहरूको सहकार्यमा हामी ती गाउँपालिकाहरूलाई पनि स्काउटको एक्टिभिटिज बढाउनको निमित्त हामी सहयोग गर्छौँ भन्ने कुरा मैले यहाँहरूसँग चाहिँ निवेदन गरेँ। हामीले यो सहरमा यो महानगर क्षेत्रभित्रलाई वी जस्ट वान्ट टु कन्भर्ट दिस सिटी इन्टु अ ग्रिनरी, हरियालीमा हामी कन्भर्ट गर्न चाहन्छौँ। यो भन्दै गर्दा हामीले धेरैवटा बगैँचाका प्रोजेक्टहरू हामीले लन्च गरिरहेका छौँ। जस्ट एक एन एक्जाम्पल, यसकै नेक्स्ट डोर भनेको चाहिँ सप्त पाताल पोखरी हो, तिनै हामीले आर्मीसँग चाहिँ 32 रोपनी जग्गा फिर्ता लियौँ सप्त पाताल पोखरीसँग जोडिएको, तसर्थ 32 प्लस लगभग 15 गर्दाखेरि लगभग 47 रोपनी जग्गा यहाँ चाहिँ उपलब्ध भयो। त्यसलाई चाहिँ हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्ट, अ फ्युजन प्रोजेक्ट बनाउन चाहन्छौँ। ग्रिन प्रोजेक्ट एकदमै हरियाली अभिवृद्धि गर्छौँ हामी, अनि ब्लू प्रोजेक्ट भनेको पानी जन्ने प्रोजेक्ट हामी सञ्चालन गर्छौँ। यो भन्दै गर्दा हामीले यो ठाउँमा विदिन नेक्स्ट 2 इयर्सको टाइमभित्रमा हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ। यो प्रोजेक्ट हामीले सुरु गरिसक्यौँ। यो प्रोजेक्टलाई हामीले 2 चरणमा विभक्त गरेका छौँ। नम्बर 1 चाहिँ यो 45-46 रोपनी जग्गामा चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स इन्स्टल गर्दैछौँ र त्यो काम लगभग 60% सकिसकेको छ। अब 40%को हाराहारीको काम चाहिँ अर्को 3-4 महिनामा सकिन्छ। त्यसपछि हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउनको निमित्त चाहिने पूर्वाधार इन्फ्रास्ट्रक्चरको काम गर्छौँ र केही समयपछि नै हामी यो ठाउँमा टिका भैरवबाट 14.2 किलोमिटर पर छ, त्यहाँबाट हामी पानी ल्याएर यो पोखरी चाहिँ हामी सिन्चित गर्ने हाम्रो प्लान छ।